नमस्ते सबैजनालाई। आज म फेरि नयाँ भिडियो लिएर आएको छु। शार्क ट्याङ्क नेपाल सिजन 1 को एपिसोड 1 को लास्ट पिच विच इज डन बाइ आर्टमाया भन्ने फर्निचर ब्रान्ड। त्यसको म रिएक्सन र एनालिसिस गर्नेवाला छु। लेट्स गेट राइट इन्टु द भिडियो। कुशल, नेपालमा फर्निचर भन्ने बित्तिकै दिमागमा के आउँछ त? कि त हाम्रो एजेसदेखि चलिरहेको त्यो ट्रेडिसनल काठको फर्निचर or those generic mass produced furniture that we get in the local market? But what about modern contemporary furniture? Good question, Palak. Modern furniture भन्ने बित्तिकै सबैको मुखमा आउने एउटा नयाँ नाम हो आर्टमाया। नमस्ते शार्क्स, म पलक जलान, म कुशल गोयल। हामी इन्टेरियर डिजाइनर जोडी हजुरको अगाडि लिएर आएका छौं आवर फर्निचर कम्पनी आर्टमाया। An affordable luxury furniture brand which is redefining the modern furniture in Nepal. शार्क्स, नेपालमा राम्रो फर्निचर भनेको मोस्टली इम्पोर्टेड फर्निचर नै बुझिन्छ, तर प्राइस एक्सपेन्सिभ छ, सिलेक्सन एकदमै लिमिटेड छ, कस्टमाइजेसनको पोसिबिलिटी छैन र त्यही ठाउँमा हामी लोकलमा गयौँ भने डिजाइन र फिनिशिङ दुवै मिसिङ छ। वी एज इन्टेरियर डिजाइनर्स फर 10+ इयर्स वी हेभ अलवेज स्ट्रगल विथ दिस। एकदमै राम्रो स्टार्टिङ अफ द पिच, एकदम जोडिएर एकदम राम्रो, गुड एनर्जी, पोजिटिभ भाइब्स, एकदम राम्रो पिच गर्नुभएको थियो। क्रस देखाएको अनुसार राम्रो थियो। अनि बेस्ट पार्ट उहाँको भर्खर भनेको जस्तै एक्सपिरियन्स एकदम राम्रो रहेछ र मेन सबसे राम्रो कुरा चाहिँ उहाँले एकदम राम्रो निड अफ द मार्केट बुझ्नुभएको छ। यो आइडेन्टिफाई चाहिँ कसरी गर्नुभएको छ भन्दाखेरि बाहिरबाट लिएर आएको फर्निचरहरू टु एक्सपेन्सिभ र अलिक एकदम लिमिटेड अप्सन्स मात्र पाइन्छ र लोकली प्रड्युस गरेको फर्निचरको क्वालिटी त्यति राम्रो हुन्न। अनि ठ्याक्क मोडर्न कन्टेम्पोरेरी फर्निचर एकदम राम्रो एस्थेटिक भएको फर्निचरहरूको एउटा राम्रो ग्याप देखेर उहाँले बिजनेस स्टार्ट गरेको भन्नुभएको छ। भेरी एक्साइटेड फर द पिच। लेट्स सी अगाडि के हुन्छ। कोभिडमा आफ्नै प्रोजेक्टहरू राम्ररी फर्निश गर्न नपाउँदा, लोकल अप्सन नपाउँदा वी हिट अ डेड एन्ड। And then we dared to dream. Why not make world-class furniture right here in Nepal? एउटा लोकल कार्पेन्टरले नबुझ्ने फिनिशिङ, त्यो फर्निचरको एर्गोनोमिक्स र त्यसको डिजाइन हामीले बुझ्यौँ। स्मल स्केलबाट कस्टम पिसेस बनाउन थाल्यो अनि त्यहाँबाट आर्टमायाको सुरुवात भयो। शार्क्स, हाम्रो USP हो अफोर्डेबल लग्जरी फर्निचर द्याट वी प्रोभाइड, आवर डिजाइन सेन्स एन्ड टेस्ट, द काइन्ड अफ फिनिशिङ द्याट वी प्रोभाइड एन्ड एन्डलेस कस्टमाइजेसन्स अल प्राउडली मेड इन नेपाल। यो हो ठ्याक्क एकदम मेड इन नेपाल भन्न मिल्ने। डेफिनेटली र मटेरियल्सहरू सबै यहाँ नपायो भने बाहिरबाट सोर्स गर्न मिल्यो, तर डिजाइनहरू सबै यता भएको छ। युएसपीहरू सबै डिफाइन छ, एकदम राम्ररी क्लियर भ्याल्यू प्रोपोजिसन छ। अनि both of them seem very nice as entrepreneurs. Love to travel. Yay love for traveling around the world has enabled us to get an idea, detail for the things that we see around the world and bring it back to Nepal. जसको पर्फेक्ट ब्यालेन्स हजुरले हाम्रो फर्निचरमा देख्न सक्नुहुन्छ। सानो होम सेगमेन्टबाट सुरुवात गरेर today we are working with Nepal's top architects and interior designers. We have also catered to more than 1000+ homes in Nepal and we have also been trusted with Nepal's leading brands like Roadhouse Hotels, Alice Restaurants, MNCs and many star resorts. शार्क्स, यो भनेर मलाई धेरै खुसी लागिरहेछ कि हाम्रो फर्निचर एक्सपोर्ट भएर अब जर्मनीसम्म पनि पुगेको छ। भेरी ब्युटिफुल। उहाँले आफ्नो डाइरेक्ट टु कस्टमरलाई बेच्नको साथसाथै उहाँले रेस्टुरेन्ट्सहरूलाई सप्लाई गर्नुभएको छ। डेफिनेटली नयाँ फोन आएको रेस्टुरेन्ट्सहरूले नयाँ फर्निचर खोज्नुहुन्छ, राम्रो एस्थेटिक खोज्नुहुन्छ, जुन चाहिँ ठ्याक्क मिसिङ थियो होला नेपालको मार्केटमा, त्यो ठ्याक्कै प्रोभाइड गरिदिनु भएको छ आर्टमायाले। त्यो भएर डेफिनेटली राम्रो इन्टिग्रेसन। अनि उहाँले भनेको अनुसार भेरी बिग क्लाइन्ट्स, भेरी बिग नेम्स देयर अल्सो। अनि उहाँलाई नै यस्तो नेपाली भेन्चरलाई सपोर्ट गरेकोमा धेरै धेरै धन्यवाद। Proving that Nepali furniture can now compete in global standards. Now generating an annual revenue of more than 4 crore plus, हामी चाहन्छौँ एक्सपोर्टमा खर्च हुने पैसा नेपालमा रहोस् अनि rather trickle down to the local economy. यसबाट हामीले एउटा अर्को इम्पोर्टेन्ट कुरा थाहा पायौँ, that we are in a much bigger mission of making Nepal safe for Nepal. एकदम राम्रो मिसन। उहाँले भनेको अनुसार चाहिँ नेपालमै बनाएको प्रडक्टहरू नेपालमै कन्ज्युम भयो भने डेफिनेटली एक्सपोर्ट यतै हुन्छ। अनि ट्रिकल डाउनको कुरा गर्नुभएको छ। नेपालमै बिक्री भइरहेछ, नेपालकै मान्छेहरू कमाएर नेपालमा दिइरहेछ, उहाँहरूले फेरि आफ्नो कारिगरहरूलाई दिइराख्नु छ र नेपालभित्रकै इकोनोमी एकदम चलायमान हुन्छ यो भएर। त्यही भएर नेपाली भेन्चर्सहरूलाई सपोर्ट गर्ने एकदम इम्पोर्टेन्ट छ। नेपालले आफ्नो एक्सपोर्टको सट्टा इनहाउस म्यानुफ्याक्चरिङ गर्न एकदम जरुरी छ, जुन जुन सेक्टरमा मिल्छ त्यो गरेर उहाँले जसरी भन्नुभयो ट्रिकल डाउन कन्जम्सन बढाउने। अनि ओभरअल यो हुँदाखेरि सबै कन्जम्सन बढ्छ, सबैले ट्याक्स दिने पनि धेरै बढ्छ, डेभलपमेन्ट काम धेरै हुन्छ, डिमान्ड धेरै हुन्छ, डेफिनेटली नयाँ बिजनेसहरू आउँछ अनि दिस गोज अन। त्यही भएर नेपालमा चाहिँ लोकल म्यानुफ्याक्चरर्स द्याट आर क्रिएटिङ प्रोडक्ट्स द्याट आर बिङ एक्सपोर्टेड नेपालमै बन्न मिल्छ। तर सरी इम्पोर्टेड, अघि मैले एक्सपोर्टेड भनेको छु होला, या इम्पोर्टेड, त्यो चाहिँ बनाउन एकदम जरुरी छ। यही भिजनलाई लिएर शार्क्स आज हामी हाम्रो कम्पनीको 6% इक्विटी दिन चाहन्छौँ इन एक्सचेन्ज अफ 1 crore rupees. So Sharks, are you ready to join our mission and break this stereotype one sofa at a time?
राम्रो हो 4 करोड एनुअल सेल्समा 4x मल्टिपलमा जति रेभेन्यू लिनुभएको छ। फर्निचर भने चाहिँ डेफिनेटली मार्जिन्स विल बी डिसेन्ट इनफ। त्यो अनुसार ग्रोथ पोटेन्सियल छ। उहाँले कतिको मार्केट ह्युज मार्केट एउटा फर्निचर किनकि घरहरूले धेरै छ। अनि त्यो मार्केट साइजिङको हिसाबमा भ्यालुएसन आई थिङ्क इज राइट। हेरौँ सार्क्सले यसलाई भ्यालुएसन कसरी गर्नुहुन्छ अनि नेगोसिएसन कसरी हुन्छ अनि कुन चाहिँ बेसिसमा इन्भेस्टमेन्ट हुन्छ हुन भेरी एक्साइटेड टु वाच। Welcome to Shark Tank Nepal. Thank you so much. Where did you study from and why architecture and all of that? So that alikati wholesome picture out before we see and can appreciate what you have at display. So Sharks, I was born in Janakpur and raised in Kathmandu. मेरो family त्यही शिफ्ट भयो। बच्चा बेलादेखि नै I was a very creative soul. मैले घरमा पिलर्सहरुमा डिजाइनहरु हेर्दा, that creativity हेर्दा, it always intrigued me. So I always knew कि मलाई यो कुनै creative फिल्डमै के गर्नु छ। So while after I was in Kathmandu, मैले आफ्नो basic studies यही पुरा गरे, सबै यही गरे। त्यसपछि I made sure that I take a bachelor's degree of interior design from INIFD in Kathmandu itself. त्यसपछि मैले आफ्नो journey start गरे with my freelancing company of interior design, which I have been running since last 10 years. अनि त्यसपछि along the journey, I met Kushal and we got married and then we eventually got into this product as well. मेरो चाहिँ अलिकति ब्याकग्राउन्ड इन मिडिया फोटोग्राफी डिजाइनहरू पहिले नै थियो। देन आई अल्सो डिड माई ब्याचलर्स इन सेन्ट जेभियर्स। त्यसपछि इन्टिरियर डिजाइनको डिप्लोमा गरेँ मैले चाहिँ। र त्यसपछि म साल्जबर्ग गएँ टु स्टडी हस्पिटालिटी एन्ड अल्सो अलङ विथ द्याट मैले एउटा रेस्टुरेन्ट डिजाइनको पनि कोर्स गराएको थिएँ। सो द्याट इज द एक्सपिरियन्स द्याट वी ब्रिङ टुगेदर हियर। सो त्यसपछि म फर्केँ एन्ड देन आई मेट पलक। आफ्टर मिटिङ आई रियलाइज द्याट दिस इज माई कलिङ। एकदमै राम्रो कुरा चाहिँ यहाँ भनेको दुईटै को फाउन्डरको जोडी भेरी एक्सपर्ट एट वाट दे डु। अनि अलिकति कम्प्लिमेन्टरी स्किल सेट पनि देखियो किनकि गाई इज मोर इन्टु मिडिया अल्सो अनि रेस्टुरेन्ट डिजाइन अल्सो। अनि त्यो चाहिँ उहाँले आफैले सिकेको आफ्नो ब्याचलर्स डिग्री सकेपछि डिप्लोमा अरू कोर्स गरेर सिकेको यतिको प्यासन चाहियो अन्टरप्रेन्योरमा वाइल स्टार्टिङ द बिजनेस कि उहाँले एजुकेसन इज इम्पोर्टेन्ट, एक्सपिरियन्स इज अल्सो इम्पोर्टेन्ट। एजुकेसनले पनि डेफिनेटली यसमा म्याटर गर्छ। अनि दिदी पनि एकदम आर्किटेक्ट भएको हिसाबमा सी हेज द एक्सपर्टिज, सी हेज डिजाइन नलेज एन्ड मोस्टली प्यासन पछिदेखि हेरेर इन्ट्रिग भएको अनि त्यही नै पर्स्यु गरेर राख्नुभएको छ। इट्स अ भेरी कमेन्डेबल थिङ। अनि त्यही प्यासन र त्यही एक्सपर्टी एकदम बिजनेसमा देखेर अहिले एकदम बिजनेस राम्रो गरेर राख्नुभएको छ। हामीले त्यो सँगै स्टार्ट गऱ्यौँ एन्ड देन इट ग्रो अन फ्रम देयर। And family background? म त त्यहीँ बस्छु, योभन्दा सस्तो होला त्यो मिक्स। फ्यामिली ब्याकग्राउन्ड छ मेरो। माई पेरेन्ट्स आर फ्रम इन्डिया तर वेन आई वाज टु No, I mean in terms of business. Business-wise, a completely different background. My family, they deal in cosmetics. अनि मेरो फ्यामिली चाहिँ टिबेटन ह्यान्डिक्राफ्ट्स। So you guys grew up talking business yes, on the yes, dining table. Of course, always. Always. And now also while we are in the bed also. अनि यो चाहिँ एकदम राम्रो कुरा चाहिँ के थियो भन्दाखेरि बोथ अफ देम ग्रु अप इन बिजनेस फ्यामिली। त्यही भएर सँगै कुरा गर्दाखेरि बिजनेसको छलफल हुन्थ्यो। होपफुली शार्क ट्याङ्क नेपालले गर्दाखेरि यस्तै छलफलहरू हरेक डाइनिङ टेबलमा पुगोस्। हरेकजना चाहिँ हरेकको चिया गफ जेसुकै गफ है शार्क ट्याङ्क नेपालको बारेमा चर्चा भयो। दे टकिङ अबाउट बिजनेस, इफ दे टकिङ अबाउट अपर्च्युनिटिज इन नेपाल, त्यो भने डेफिनेटली राम्रो हुन्छ। अनि हामीले सिक्ने मौका एकदम धेरै छ यस्तो सोले गर्दाखेरि। त्यही भएर छुटाउँदै नछुटाउनु होला। हरेक वेडनेसडे र थर्सडे रातिको 9 बजी हिमालयन टिभीमा आउनेछ अनि त्यसपछि युट्युबमा पनि आउनेछ। आफ्नो टाइम मजाले मिलाएर हेर्नु होला। डेफिनेटली डोन्ट मिस द सो। अनि मेरो भिडियो हेर्नुभन्दा अगाडि सो हेर्नु अनि त्यसपछि बल्ल मेरो भिडियो हेर्दाखेरि विल मेक मोर सेन्स ताकि तपाईँले आफ्नै ओपिनियन चाहिँ फर्म गरेर यही कमेन्टमा मलाई च्यालेन्ज गर्न सक्नुहुन्छ। नत्र मैले बोलेको कुराबाटै ओपिनियन फर्म भयो भने देयर विल बी बायस्ड इन सम लेभल। Let's get back to the video. How long has your company been around? This is the 4th year of running. And you said 4 crores revenue is for the last year or the total? Ma'am, year to date, हाम्रो 4.4 CR छ. Last year we closed at 3.6. This is your 4th year running in This is the 4th year. We'll be closing this year at 6.2. तपाईहरुको जस्तो तपाईहरुको अपरेसनको बारेमा अलिकति भन्नुस् न। साइज, कतिजना मान्छे, कतिजना डिजाइनर, जस्ट यु टु के छ एक्चुअली अलिकति बुझाइदिनुस् न। डिजाइन टिममा आई थिङ्क हेड डिजाइनर इज पलक। त्यसपछि हामीसँग वी हेभ 3 डिजाइनर्स, कहिलेकाहीँ इन्टर्न्सहरू हुन्छ। सो वी हेभ a team of 8 including sales people in the office in the experience center, and we have a small workshop of 3000 square feet. त्यसमा चाहिँ we have 12 workers and some contractual workers here and there to plus minus भएर आउँछ। Where do you see yourself 5 years from now? In terms of revenue, so it's a quite ambitious number, but we think we can do Yeah, it. you can say. Yeah, why we can. not? We want to do 40 to 50 crores at least in the Revenue, next yes, 5 years. yes. Yeah. And what is the top line? This year, year to date, we are 4.4. So which means that last year was your biggest contributory year. 4 crore total भयो अनि 3.6 तपाईले last year गर्नु Last year, Last but year. you year already this financial year, we've already done 4.4. Okay. So and you're saying you'll close at 6.2. 6.2, yes ma'am. So Palak, Kushal, Yes, I'm a little confused. You all are interior designers or fashion designers? interior designers. But comes with the So it comes with a taste. Color coordinated outfits. So Let me compliment you all. You all are looking great. thank you so much. Thank you so much. As designers, we have to, look the part. yes. The products look and feel great. Designing aspect and manufacturing को अलि डिटेलमा भन्नुस् न। कति यहाँ बल्छ र लोकलाइजेसन कति percentage नेपालमै हुन्छ यो? So in terms of these products that all you see here,
the end goods, the finished, everything is done in Nepal. Just अब यसको foam imported हुन सक्छ, यसको fabric imported हुन सक्छ. Time and again we try to use Nepali fabrics also, but upholstery को लागि a lot of Nepali fabrics are not done. But after that, finishing wood, of course, I think 95% of our wood is locally sourced. So mostly end finished products सबै त्यही नै छ, wood सबै त्यही नै छ. Fabrics and few elements जस्तै हजुरले त्यो legs देखिरहनु भएको छ, maybe those kind of some fabrics that are not made here, त्योहरू मात्रै imported. त्यही भएर धेरै राम्रो लाग्यो मलाई यो चाहिँ, किन भन्दाखेरि जे नेपालमा पाउँछ त्यो युज गरिएको छ, अनि जे नेपालमा पाउँदैन त्यो चाहिँ बाहिरबाट लिएर आएर गर्नुभएको छ. अनि सबै कुरा डिजाइनिङ अनि सबै कुरा बनाउने काम मेन चाहिँ यहाँ भइरहेको छ. र मटेरियल सोर्सिङ बाहिरबाट हो, यहाँ बन्ने मेन फिनिस प्रडक्ट चाहिँ नेपालमा बनिरहेको छ. उहाँकैहरूकै डिजाइनमा बनिरहेको छ. इट्स अ भेरी गुड थिङ. दिस इज अ ट्रु सेन्स अफ मेड इन नेपाल. उहाँले धेरै हदसम्म नेपाली मै बन्ने र मटेरियल्सहरू पनि युज गर्नुभएको छ भन्नुभएको छ. In terms of percentage, if I say it, our 45% products are imported in terms of raw materials. The rest is all local. So amongst the 1,000 clients that you have, त्यसमा corporate कति होला अनि individual कति होला? Ma'am, 1,000 clients is for corporate B2C. B2B मा numbers गर्दाखेरि चाहिँ अब सानोतिनो काउन्ट गर्दा I think we do 40-45. तर these are big clients. And so, do you have a standalone store or? We do. We have an experience center that is intended to provide touch and feel, finishing, and also fabric selections Listen, and धोबी sample घाट selections. Sir Ganeshwar. एकदमै राम्रो रहेछ उहाँहरूको नम्बर्स पनि. इन टर्म्स अफ 1000जना कस्टमर्स अलरेडी आइसक्नु भएको छ. अनि अहिले त बस 4 इयर्स पछि अनि लास्ट टाइममा धेरै बिजनेस गरेको हिसाबमा द्याट इज फाइन. बट मोर इम्प्रेसिभ इज कि उहाँले 45 वटा गर्नुभएको छ रेस्टुरेन्ट्स, होटेल्स. किनकि त्यहाँ भएको फर्निचर मान्छेहरूले देखेर सोध्यो भने यहाँबाट हो भनिदिनु भयो, डेफिनेटली सेल्स च्यानल नै भयो. अनि त्यहीँबाट अरू रेफरल्स, अब उहाँहरूको अरू ब्रान्च होला, ठुलो ठुलो मेबी लेट्स टेक एन एक्जाम्पल अफ बर्गर हाउस, यस्तै कुनै चेन धेरै भएको रेस्टुरेन्टहरूलाई सप्लाई गर्नुभयो भने एउटा ठाउँमा मात्रै होइन, हरेक ठाउँमा एउटै एस्थेटिक मेन्टेन गर्नको लागि त्यही फर्निचर युज हुन्छ. डेफिनेटली दे क्यान मेक बिग बिजनेस टु द रेस्टुरेन्ट्स, होटेल्स, अरू अफिस सेटअपहरू, घरमा घरहरू मोर कस्टमरमा, तर अफिस सेटअपहरू छ भने चाहिँ मोर बेटर फर देम अल्सो. किनकि हाई भ्याल्यु कस्टमर्स हो अनि राम्रो नै कमाइन्छ. What I feel is, yeah, teams जमा गर्ने will be is I see as a drawback. How do you feel about that, and how is your experience been, and how are you tackling it? Yes, that has been challenging. तर ma'am, I would like to say कि luckily हाम्रो industry because the laborers, the workers are also making decent money. So it's not a big problem because skill segment हो. If somebody acquires a skill, they stay back with good money. एउटा छ. तर now problem comes with acquiring new talent. अब त्यसलाई चाहिँ कस्तो गर्छौँ भने हामीले सिकेको कुरा, हामीले हाम्रो टिमलाई सिकाइसकेको कुरा चाहिँ फ्याक्ट्रीमा आएर वर्कसपमा आएर उनीहरूले सिक्नुहुन्छ. And we also try to do is India is nearby, great work is happening there. We try to send them, bring them back so that they train better and make better things. कस्तो राम्रो कुरा गर्नुभयो कि उहाँले. ठ्याक्कै नेपालमा म्यानुफ्याक्चरिङ गर्दाखेरि लेबरहरू स्किल्ड होला नहोला भन्ने एउटा डेफिनेटली प्रब्लम हुन्छ. अनि रिटेन्सनको एकदम प्रब्लम हुन्छ. किनकि मैले सुनेको अनुसार पनि लो लेभल अनि मैले सुनेको अनुसार पनि लो स्किल्ड वर्कर्सहरू त्यो वर्क इन नेपाल, तर उहाँको पासपोर्टहरू चाहिँ भिजा अफिसहरूमा या म्यान पावरसँग हुन्छ. बिकज दे वान्ट टु गो आउटसाइड टु अर्न मोर. दिस इज भ्यालिड फ्रम द एन्ड. त्यही भएर ठ्याक्कै अब सिकिसकेको मान्छे पनि बाहिर जान सक्छ भन्ने कुरा छ. तर यो इन्डस्ट्रीमा चाहिँ धेरै मार्जिन छ अनि त्यही भएर कमाइ नै धेरै छ. किनकि मेहनती त्यस्तै लाग्छ कारिगरहरूको. अनि उहाँले एकदम ब्युटिफुल काम गर्ने चाहिँ उहाँहरूको आफ्नो इम्प्लोइजहरूलाई स्किल्ड बनाउनको लागि चाहिँ दे सेन्ड देयर इम्प्लोइज टु इन्डिया, बिकज इन्डिया इज अ ह्युज मार्केट अनि इन्डियामा सिकाइ पनि एकदम राम्रो हुन्छ भनेर त्यो गरेर अनि फेरि फिर्ता आएर यतै काम गर्ने चाहिँ एकदम ब्युटिफुल लागेको छ. At a given time, what will be your inventory level? Sir, हाम्रो चाहिँ कस्टमाइजेसन्स भएको कारण I think 10-15% is only our inventory level. Off the shelf collection is very low. Even design features तपाईँले कसरी देखाउनुहुन्छ फेरि ongoing designing and on innovative designing or changing your line? How do you do that? Because we're designers, त्यो सबै 3D मा चल्छ अहिले. So we do 3D modeling, show it to clients and also We take and also clientहरूको जुन हामी प्रोजेक्ट्स गर्छौँ, let's say we did a restaurant Roadhouse को, that becomes a content for us. So that whole thing we put on social media, people see referrals. हाम्रो B2B को त referrals आउने नै त्यहीँबाट हो सबै. त त्यो गर्दा त तपाईँको आदि काम त ठेकदारको काम हुने हो नि. ठेकदारकै काम होला, तर मेन चाहिँ उहाँले जसरी कन्टेन्ट बनाइराख्नु भएको छ द्याट्स अ ब्युटिफुल थिङ. त्यसमा एस्थेटिक मेन्टेन गरेर राम्रो रेस्टुरेन्ट छ भने त्यहाँ हामीले यसरी गऱ्यौँ भनेर ब्लगको हिसाबमा हुन्छ या जस्ट नर्मल रिलमा एकदम राम्रो एङ्गलहरूसँग देखाइरहेको छ, हामीले यसरी सेटअप गऱ्यौँ भनेर देखाइरहेको छ. रोड हाउस एस्थेटिक फिचरिङ आर्टमाया पावर्ड बाई आर्टमाया भनेर देखायो भने चाहिँ राम्रो कन्टेन्ट बन्छ. अन्त कन्टेन्ट हेरेरै ओहो रोड हाउसको यस्तो राम्रो फर्निचर चाहिँ आर्टमायाबाट रहेछ भनेर आई पर्सनली वुड वान्ट टु गो टु आर्टमाया. राम्रो मार्केटिङ प्लान एकदम राम्रो. अनि भनेको अनुसार रेफरल्स पनि त्यही होटेल्सबाट या रेस्टुरेन्टबाट अरू आफ्नो चिनेको साथीभाइ त्यो नेटवर्कमै रेफरल्सहरू भइहाल्छ. त्यसले गर्दाखेरि कम्पनीलाई ग्रो गर्न धेरै नै सजिलो हुन्छ. Yes, it is. As an interior designer, that has always been our life. And I was going to say, you have such a beautiful husband and wife team. Why are you bringing other people in it? So primarily I think my mentorship पनि हो.
We really want this. Yes, and त्यसपछि अफकोर्स इन्भेस्टमेन्ट त्यसले एउटा हामीलाई पुस आउँछ टु बिकज अहिलेसम्म हाम्रो केपेबिलिटीमा हामीले यो बिजनेस यहाँसम्म ल्यायौँ बट नाउ वी वान्ट टु टेक इट टु द नेक्स्ट लेभल द्याट यु गाइज हेभ डन फर योरसेल्फ उहाँहरू मार्केटिङको लागि मात्र आएको भयो भने धेरै राम्रो हुन्थ्यो बिकज उहाँको पिछहरू एकदम राम्रो थियो प्रडक्ट्स राम्रो थियो अनि धेरै कस्टमर्सहरूमा पुग्नलाई डेफिनेटली हेल्प गर्थ्यो र उहाँहरूको एउटा इन्भेस्टमेन्ट चाहिएको पनि छ अनि एक्सपर्टिज पनि चाहिएको छ स्किल गर्नको लागि भनेर क्लियरली भन्नुभएको थियो तर एज वान अफ द शार्क साइड हस्बेन्ड वाइफको जोडी राम्रै चलिरहेको थियो यसमा एक्सटर्नल इन्भेस्टर चाहिएला कि नचाहिएला इज अ गुड क्वेसन टु ह्याभ अनि यसको बारेमा अलिकति सोच्न आउँथै पर्ने तपाईँहरूको मेटेरियल कस्ट कति जति आउँछ अहिलेको हिसाबमा Hamro COGS is approximately yes 55%. कस्ट इज 55%. COGS are the cost of materials. त्यो चाहिँ मटेरियल हो त्यसमा फेरि लेबर्सहरू आयो हाम्रो जनरल इलेक्ट्रिसिटी युटिलिटी खर्चहरू आयो देन द्याट कम्स टु हाम्रो इबिटा चाहिँ 21-22%मा एबिटा चाहिँ अलि ठिकठाक हो नट द्याट मच अल्सो नट द्याट लो एन्ड कन्सर्निङ अल्सो कि लसमा जाने तर मार्जिन चाहिँ डेफिनेटली यसमा अझै प्रिमियम सेगमेन्ट टार्गेट गरेर मान्छेले पढाउनु पर्छ किनकि अब र मटेरियल त्यति महँगो छ भने अझै लेबर स्किल लेभल अझै पे गर्नुपर्छ अपरेसन्सहरूको कुरा भयो टिम बिल्डिङको कुरा भयो अनि लजिस्टिक्समा धेरै खर्च हुन्छ त्यो मार्जिन अलिकति बढाएर मेबी कस्ट सकेसम्म कम गर्ने तर प्राइस नै हल्का इन्क्रिज गर्नुपर्ने जस्तो देखिरहेको छ स्केल गर्दाखेरि नत्र दिल नट गेट इनफ मनी टु रिइन्भेस्ट इन्टु द भेन्चर टु गेट मोर क्लायन्ट्स ओर एक्सपान्ड द फेसिलिटी 21-22. Yes. एबिटा कति भन्नुभयो 21-22%. फ्याक्ट्री कहाँ छ तपाईँ हाम्रो भक्तपुरमा छ सर तर वी वुड नट लाइक टु कल इट अ फ्याक्ट्री इट्स मोर लाइक अ वर्कसप त्यस्तो हाम्रो धेरै ठुलो स्केल छैन अफकोर्स But what is the area that you use for your 3,000 workshop? square 3,000. It would not be fair to say in terms of units, but let's say in terms of monetary value, monthly, how much worth can you churn out of that space? value I think would be 60-65 lakh worth को good we can take out in a month. in a 60, 65. Yes. So this year you would have exhausted your capacity. Is that what That's you're why sir this investment will use to increase and better our production capacity. ठ्याक्कै 60 into 12 गऱ्यो भने 7.2 crores हुन्छ 60 lakhs into 12 गऱ्यो भने अनि उहाँले अहिले नै प्रोजेक्सन नै 6.6 6.4 कति करोडको थियो त्यो अनुसार उहाँको क्यापेसिटी एक्जस्ट चाहिँ हुन लागेको त्यही भएर इन्भेस्टमेन्ट चाहिँ डेफिनेटली उहाँले अब त्यो वर्कसपलाई मोर फ्याक्ट्री मोर अरू ठुलो स्पेसमा गएर धेरै फर्निचर बनाउन डेफिनेटली गर्नुहुन्छ किनकि आई थिङ्क दे हेभ अ स्ट्रङ ब्रान्ड एन्ड स्ट्रङ सोसियल मिडिया मेसेज एन्ड स्ट्राटेजी क्लायन्ट्सहरू आउनुहुन्छ डिमान्ड डेफिनेटली धेरै बढ्छ र उहाँलाई सप्लाईको कन्सटेन्ट छ जुन चाहिँ इन्भेस्टमेन्टले सल्भ गर्छ होला That's our primary goal from this investment. Why is it important to have it in Kathmandu? Because of sir हामीले अब हाम्रो प्राइमेरी चाहिँ सर्भिसिङ यही नै भइरहेछ काठमाडौँमा इफ इट रिक्वायर्स बाहिर पठाउनु एडिसनल लजिस्टिक कस्ट हो तर द होल चङ्क द्याट वी आर सर्भिसिङ द बिगर चङ्क त्यसको लागि चाहिँ त्यहाँबाट यहाँ ल्याउनु इज एक्चुअली एडिसनल लजिस्टिक्स फर अस but we are open to अफकोर्स एक्सपान्ड डेफिनेटली पछि गर्ने र काठमाडौँ सेल्फ इज ह्युज मार्केट माथि डाँडातिरबाट हेऱ्यो भने यति धेरै गर्दै हिँड्छ त्यो सबै घरमा युज हुन सक्ने प्रडक्ट हो यो डेफिनेटली रेस्टुरेन्ट्सहरू पनि छन् अफिसहरू पनि छन् डेफिनेटली काठमाडौँ इज अ एपिसेन्टर बाहिर पनि छ नेपाल डेफिनेटली तर नेपालमा काठमाडौँ बाहिर बिजनेस गर्नलाई एज मेन्सन लजिस्टिकली धेरै गाह्रो हुन्छ किनकि बाटोघाटो नै अलिकति डिफिकल्ट छ टाइम लाग्छ अनि मेन चाहिँ फर्निचरलाई केही भइहाल्यो भने उहाँहरूको कमिटमेन्ट अनुसार उहाँले रिपेयर गर्न पनि हुनसक्छ या रिप्लेस गर्न पनि हुनसक्छ त्यसमा अझै एडिसनल कस्टहरू आउँछ र काठमाडौँकै प्रोक्सिमिटीमा भयो भने भक्तपुरमा फ्याक्ट्री छ अनि काठमाडौँमै सर्भ भइरहेको छ अनि मेन चाहिँ एक्सपिरियन्स सेन्टर पनि काठमाडौँमै छ त्यही भएर फोकस अहिले काठमाडौँमै भएको बेटर टु अ सर्टन एक्सटेन्ट त्यो भएर भाइ काठमाडौँवाला क्वेसन छ इट डिन्ट मेक मच सेन्स When you talk about this furniture, so let's say a 2 BHK apartment needs to be furnished. From your cost perspective, what investment do I need to plan for? And if I was to buy from those imported ready to carry, let's say SB or Index or any of those, how do you, what is the, I mean, I don't Sure, try to sure. give me the pitch on Yeah, yeah. architect No worries. design, but value-wise. Yeah, so value-wise for a 2 BHK furniture, if you're taking all the furnitures from us, we can do somewhere around 15 to 18 lakhs, ma'am. We can do the furnitures. Likewise, if you take that from Index or any imported furniture, and it's also 40 approximately you will just for the furniture. डेफिनेटली उहाँहरूको फर्निचरहरू हामीले अब यदि फर्निचर रिक्वायरमेन्ट छ भने उहाँलाई सपोर्ट गर्नु पऱ्यो अनि बाहिरको भन्दा डेफिनेटली सस्तो छ अनि डिजाइन छ अल्सो लुकिङ प्रिटी गुड अनि बलियो क्वालिटी अब नेपालमै बनेको अनि सर्भिसिङ नै यति उनी भएको हिसाबले कि भइहाल्यो भने पनि यहाँ वी हेभ समवन डेफिनेटली ठुलो प्लेयर्सहरू पनि होला तर वी सुड सपोर्ट स्मल बिजनेसेस अनि यस्तै अझै सस्तो छ दे आर प्रोभाइडिङ अस बेटर भ्याल्यु भने डेफिनेटली वी सुड ट्राई देम आउट अनि हजुरहरूको अब केही नयाँ प्रोजेक्ट छ रेस्टुरेन्ट छ घरमा नयाँ फर्निचर चाहिन्छ भने प्लिज चेक देम आउट मैले उहाँहरूको डिटेल्स पनि कमेन्टमा सबै राखिदिएकै छु नम्बर्सहरू इन्स्टाग्राम ह्यान्डल टिकटक ह्यान्डल प्लिज रिच आउट टु देम टेक्स्ट देम गो टु देयर एक्सपिरियन्सियल सेन्टर अनि त्यहाँ गएर मजाले हेर्नु फर्निचर टच एन्ड फिल लिनु अनि त्यो गरेपछि बल्ल किन्नु होला अब भिडियोतिर लागौँ त्यसमा आई वुड लाइक टु एड द्याट यु हेभ टु रियली कम्पेयर कि वाट प्रोडक्ट्स वी आर प्रोभाइडिङ फर 15 No, that I understand. I that's why I initially itself put that disclaimer on. So now in this segment, what is your total, let's say, accessible market, TAM?
In terms of overall furniture market in Nepal is about 1500 crores, and we actually plan to target the overall market itself. But you segment ma chahi, we can come down. I think because B2B ko value is very big. So I think 40-45% is B2C because that aspirational class is really growing. People are aspiring, they're seeing on Netflix, OTTs, they want that trendy sofa, they want that kind of fabric. Let's say that boucle sofa that's really trending, that French wool fabric. So yeah. So 5-year dream, I mean, normally what we ask is, what's your 5-year dream, the BHAG? Yeah, let me also have a look in the meantime. So this is a very trending fabric right now. Yeah, I know. Yeah. I've seen this If you around. want, you can keep your legs up and No, I'm try good. to feel these are the a few fabric range, man. So we have all kinds of different fabric selections in our store. And who does the cane? Cane we are importing. So we are the pioneers of The mesh, importing cane. yeah, okay. Also all the pictures you're seeing on our own projects. Leather. Is this PU? This is PU, but this is leatherette. This has a thicker lining. Leatherite. Leatherette, yes. What is that? Leatherite kind of? Leatherite, yeah. So it's a silicone leather. It's a new material in market. But if you were to do, Pure leather. let's say pure leather. Almost double the cost. I have a thought which I'm going to continue with because what I feel is Palak and Kushal, you in fact just now said it yourself. I was saying why are you bringing in someone from between a husband and wife team because this is almost like it's a la carte. It's not mass. If the day you think mass, then there are very big countries around who do mass furniture production. It's very easy. You just choose from the catalogs. You can do all of that. So keeping that in mind, because I come from a designing background too. So I feel the day you lose that, you will become a business person and not designers anymore, right? So keeping that in mind, I would say I'm going to be out because I hope you retain it like this. The day you go into mass, you will be one of us then, So thank you so much. It's really a pleasure. I'm definitely going to be your client Thank you for so sure. much, Udyami. But for now, I'm out. Thank you. Yes, Thank yeah. you. राम्रो एकदम राम्रो कुरा गरिदिनुहोस् आफूले पनि उहाँले आफ्नो बिजनेस आफै रिटेन गर्न पनि लिक्विडिटी दिइहाल्नु पर्ने स्टेजमा डेफिनेटली उहाँलाई क्यापेसिटी अलमोस्ट फुल भएको हिसाबले हो तर यसमा उहाँहरूको बिजनेस गरिरहेको छ भनेपछि डेफिनेटली यसमा पुरा मेड सेन्स इफ दे रेज डेट ब्याङ्कहरूबाट या साकबाटै डेट लागि आश गरेको भयो भने डेफिनेटली हुन्थ्यो त्यो गरेर आफ्नो इक्विटी लुज नगरिकन उहाँले एक्सपान्ड गर्नुपर्ने अपरेसन क्यापेसिटी बढाउनु पर्ने त्यो बढाउन चाहिँ डेफिनेटली हेल्प हुन्थ्यो तर लेट्स सी व्हाट ह्यापन्स Guarantee? Sir, warranty up to 10 years. 10 On the years. foam, on the frame, sofa ko chahi 10 years, and any other products also we are giving up to 10 years warranty. And foam is good quality, it doesn't Yes, sit in. we are using for non-branded also, we are using very high quality foam, and for branded foam we are going for Sleepwell Co. So this already we are getting 10 years warranty. Oily which is your highest selling product? Our hero product is our sofas. I'm going to give you an offer, Yes, sir. but it has a lot of value add. Yes, sir. Okay, so don't just go ahead with the offer. We will give you space for expanding your workshop that you call it. It'll be a factory. Right. We'll give you warehousing and logistics. Okay. We'll give you space, whatever you produce, you can store it there. I personally feel that if you keep a much higher level of inventory, ready to go products, you will increase your sales quite well. That means a lot more Yeah. cash we plan injection. to do that, sir. Yes. Yeah. Okay, so I'll give you a 3-shark deal. So 3 sharks, Okay, Ramu, Hemraj, Kavidai, Saurabh, and me. myself. 3 crores for 30%. 3 crores for 30%. डेफिनेटली एकदम राम्रो भ्यालु एड हुने अफर हो यो अब क्याबिदाले भनेको जस्तै उहाँले वेयर हाउसिङको दिनुहुन्छ स्पेस अनि फ्याक्ट्रीको लिन स्पेस दिनुहुन्छ लजिस्टिक्समा हेल्प गर्नुहुन्छ भेरी गुड थिङ हेमराज दाईको चाहिँ डेफिनेटली हस्पिटालिटीमा नि एकदम राम्रो पकड छ अनि उहाँहरूको होटल्सहरू धेरै छ अनि त्यहाँ यदि भने त निड भयो डेफिनेटली त्यो नेटवर्क उहाँको अरू भेन्चर्समा पनि सोफा जस्तो कुराहरू चाहिन्छ अनि यसरी कनेक्सन्सले गर्दाखेरि स्किल हुनसक्छ अनि डेफिनेटली ज्योति ग्रुप अल्सो बिग ग्रुप धेरै कनेक्सन्स छ धेरै अफिसहरू छ त्यहाँ नि फर्निचर रिक्वायरमेन्ट्स भने डेफिनेटली युज गर्न मिल्छ अनि त्यो नेटवर्कबाट अझै कस्टमर्सहरूसँग चाहिँ धेरै सजिलो हुन्छ 3 crores plus 30% is a good deal. I mean, I personally would not invest, but I would not suggest you to go for 3 crore for a factory. What Ritu said. No, factory Keep the when it's just a margins. place. We can give you a place to Yeah. make the operation bigger. So just to clarify, what we want to do is we don't want to mass produce. We want to keep the essence, the philosophy and the design element that is your
personalities are reflected. That is not our area of expertise. We would not want to interfere in that. But what Kabida is referring to Instead is of that kick that, your we want to production- move to faster. Your production capacity is already peaking. It's around 7.2 crores. You're already doing 6.2. So, त्यो capacity लाई बढाउनलाई we can give you a bigger space so that in the same model we can produce more furniture to cater to meeting your goal of having Store. a bigger size Bigger of size the and market also share. to across all over Nepal. Warehousing also, logistics also will give you. If Kabida and team takes it, either ways I'm your client. But my sincere advice would be keep the design element alive. That's your niche. Can you give us 2 minutes, please? Yes, and keep both the things in mind, what I said and what they are saying. Yes, ma'am. Yeah. Sure. Yeah. एकदम इन्ट्रेस्टिङ कुरा आयो यहाँ सार्क्सले आफैले नै डिल नगर्ने भन्ने जस्तो कुरा छ वेरी नेक्स्ट थिङ द्याट दे डु बिकज दे वान्टेड द कपल टु प्रिजर्भ देयर बिजनेस अनि सार्क्स या एक्सटर्नल इन्भेस्टर आएपछि अझै रिटर्नको लागि अब एक्सप्लोइट माइट नट बी द गुड टर्म रिटर्नको लागि मेबी अझै पुस गर्न सकिन्छ स्केल गर्नको लागि त्यो गर्दाखेरि त्यो डिजाइनको चाम र एसेन्स चाहिँ लुज हुनसक्छ त्यो नै कन्सर्न थियो दुईजना सार्क अन्त डेफिनेटली सार्क्सहरूले हेल्प गर्ने इन्टेन्सनले नै हो अहिले एडिसनल रिसोर्सेस अनि प्रोभाइड गरेर राख्नु भएको छ र त्यो अनुसारको रिटर्न एक्सपेक्ट गर्न नि भ्यालिड हो तर आई होप आर्टमायाले इन्भेस्टमेन्ट लिए नि नलिए नि आफ्नो त्यो एसेन्स चाहिँ लुज नगरोस् डेफिनेटली सम फर्निचर आइटम्स चाहिँ जो चाहिँ स्केल गर्न मिल्ने छ त्यो डेफिनेटली त्यसमा चाहिँ फोकस गरेर त्यसलाई चाहिँ त्यसको क्यापेसिटी बढाउने त्यो धेरै बेच्ने तर कोर डिजाइन फिचरहरू चाहिँ त्यो चाहिँ मेन्टेन गरेर राखिराख्नु No counter offer. तिमीहरू यहाँ भएको डिल पनि बिगारेर बस्या कि हैन त्यो त सार्कले राख्नु भन्नु पर्यो नि। Counter दिँदो न No counter. भनिदिनु पर्यो नि, परेन? इन्भेस्ट पनि I नगर्ने think you डिल didn't पनि hear what I बिगार्ने said, right? You didn't hear what I said. नो आई डिडन्ट Yeah. के हामीलाई बोलाउँदै नबोलाउने तिनजना मात्रै गएर डिल गरेपछि के गर्ने त? तिमीहरू कुरा गरिरहेको छ त्यहाँ बोलाउनु तिम्रो पर्दैन। त्यहाँ जाँदाखेरि I had already said. So why not together? खास मैले सिङ्गल पनि गर्छु भन्ने सोचिरहेको थिएँ यसो बडी ल्याङ्ग्वेज हेरेको बडी ल्याङ्ग्वेज हेरेको दाइले रामुको पनि ठिक थियो सौरभको पनि ठिक थियो सो वाइ हामीलाई बोलाएन त्यसपछि हामीले त बोल्दियौँ अब के गर्ने? Thank you so much for your offers, very generous. But अलिकति हाम्रो इक्विटी चाहिँ एकदमै हाई डाइल्युसन भइरहेछ. I know what value you guys will bring to the table, but we have a counter offer if you can work that out. So we are proposing 3 crores for 24%. 24. 24. Missed by 1%. I was just telling him it is going to be 25% off. 28. So that's an equal 8% split for of 8%. So personally 24 will not work for me. Actually, even for me, because I have to value add a lot, he is value adding a lot. So below 10, below 10 I'm also not interested. Take it or leave it. Our final offer stands for 3 crores for 30%. अब यो सिचुएसनमा के गर्न मिल्छ त अब डेफिनेटली भ्यालु एड त कुनै मेबी के गर्न मिल्छ भने 30% इक्विटी डेफिनेटली धेरै हो किन्नको लागि अब सबैलाई 10% चाहिन्छ भने मेबी दे क्यान इन्क्रिज द अमाउन्ट आस्क टु प्रिजर्भ द भ्यालुएसन तर भ्यालुएसनको नि उहाँले खासै चिन्ता छैन तर दे कुड हेभ डिराइभ मोर भ्याल्यु फ्रम द डिल इटसेल्फ बाई मेबी 3.6 करोडको गर्न मिल्थ्यो कि 30% 12 करोडको भ्यालुएसन हुन्थ्यो डिसेन्ट इनफ हुन्थ्यो बट लेट्स सी के हुन्छ Okay, Sharks. We have a deal. Oh, good. Okay, good. You don't have to worry about them, we'll drag them. Yes, please. They don't have a choice now. They don't have a choice. We'll be value add to your export. Yes, thank you so much. Thank you. You need to dream big now. Yes. Thank you. Thank you so much. Thank you. Congratulations. Thank you. Thank you. Nice couple, nice pitch. Yes, so much. yes, Thank you yes, so yes, much. yes. Thank you. Have a so good much. day, Yes. Sharks. All the Bye-bye. best. Bye-bye. Yeah. Thank you. Thank you. कस्तो राम्रो पिच कस्तो राम्रो भ्यालु एड र कस्तो राम्रो डिल सबै कुरा एकदम राम्रो लाग्यो यो पिचको बारेमा चाहिँ त्यही भएर शार्क ट्याङ्क नेपाल चाहिँ हामी सबैले हिँड्नुपर्छ यसबाट सिक्नुपर्छ यस्तो नयाँ नयाँ भेन्चर्सहरूलाई सपोर्ट गर्नुपर्छ आजको भिडियोको लागि यति नै होप यु लाइक द भिडियो मेरो अरू सोसियल मिडियामा नि मलाई फलो गर्नु होला मैले तल मेन्सन गरेको छु यस्तै म अरू भिडियो लिएर आउनेछु त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन नि थिचिराख्नु होला ताकि तपाईँलाई मेरो नयाँ भिडियो आउँदाखेरि थाहा होस् आजको लागि यति नै हस् धन्यवाद